आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यता भन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने, अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको राप्ताप होला केही साथीहरूलाई, त्यस राप्तापमा अलिकति वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या, नयाँ नयाँ सभापति भएको अलिकति राप्ताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। हामी मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन, हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन।